प्राध्यापक कविराज न्यौपाने सरलाई आफ्नो प्रस्तुतिका निम्ति अनुरोध गर्छु। हस् धन्यवाद। यहाँ यस कोक गोष्ठीका सभापति र अहिले कार्यक्रमको सभापति कवि शब्द सारथी रमेश खकुरेलजी, प्राध्यापक डाक्टर माधव पोखरेलज्यू, अहिलेका वक्ता चन्द्रमणि प्राध्यापक चन्द्रमणि नेपालज्यू, प्राध्यापक दीपक पराजुलीज्यू समेत यो विद्वत समुदाय र त्यसपछि यस कृतिका लेखक अथवा चाहिँ शास्त्रकार भाइ कोशराज न्यौपाने समेत सम्पूर्ण महानुभावमा म नमन गर्छु, नमस्कार गर्दछु। आज यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम जसलाई चाहिँ यो एउटा शास्त्र चिन्तन नैमिषारण्यमा उपस्थित भएर शास्त्र मनका द्रष्टाहरूले गर्ने ठाउँमा म जस्तो अब सिधा कुरा के छ भने म प्राध्यापक भने पनि पढाउने कलेजमा पढाउने प्राध्यापक, अनि अर्को के छ भने कहिल्यै पनि जे अगाडि आयो त्यो बाहेक अर्को केही कामै नगर्ने मान्छे, अनि क्लासमा जाने दिन अघिल्ला दिन जे भोलिबाट पढाउनु पर्छ त्यही गरेर हिँडेको मान्छेलाई यहाँ यो यो विद्वत्तापूर्ण र अहिलेको जो हाम्रो चाहिँ पूर्वीय शास्त्र चिन्तनको व्यवहारिक प्रयोगको जो पराकाष्ठा छ जीवन र सृष्टिलाई र मनुष्य समाजको जो एउटा निरन्तरता छ निरन्तर यो सृष्टि र मनुष्य जीवनको क्रमबद्ध क्रमशः चाहिँ जुन सम्बन्ध छ त्यो सम्बन्धलाई निरन्तर चलाइरहने जुन शास्त्र छ र त्यो विषयमा जो बोल्ने अवसर प्रदान गर्नुभएको छ त्यसको निम्ति म धन्यवाद दिन्छु। र त्यस सँगसँगै कुरा के छ भने मैले कोशराज भाइ अनि म विद्येश्वर पाठशालामा संस्कृत पाठशालामा पढ्न जाँदाखेरि उकालोमा कलिला हात समातेर जसलाई मैले गुरु समीप पुर्याएको थिएँ र निरन्तर हामी घरैका चाहिँ दाजुभाइकै रूपमा हामी छौँ र अहिले पनि मलाई धेरै मान्छेले नाउँ मिलेको हुनाले पनि मेरो भाइ र उसको पनि दाजु भन्नेमा एकदमै एउटै आमाका छोरा बाउकै छोराछोरी भन्ने छन्। त्यस मानेमा म एउटा अहिले खुसीले गदगद के मानेमा छु भने यो एउटा निरन्तर जय गर्नुपर्ने र अहिलेसम्म कुनै चाहिँ हाम्रो नेपाली विद्वानहरूले यत्र चर्चा परिचर्चा गर्दा गर्दै पनि हामी श्राद्धका बारेमा धेरै विषय छन् भन्ने कुरा गर्दा गर्दै अहिले कोशरालले त्यस मानेमा विशेषता के हो भने म जे काम गर्छु त्यही काम गर्ने हो, नेपाली विषयमै पढाउने हो र म भन्दा बढी के भयो भने कविता लेख्ने हो र अनि म निरन्तर के पनि भनिरहन्थेँ भने मेरो आफ्नो मनमा पनि आफ्ना हामी घरमा बस्ने मान्छेले पनि के भन्ने गर्थ्यौँ भने यो कोशरालले त्यत्रो कवित्व छ ठुल्ठुला काव्य महाकाव्य लेख्नुपर्ने ठाउँमा निरन्तर यो श्राद्धको विषयमा मात्रै यो श्राद्ध श्राद्ध अहिले साँच्चै भन्ने हो भने सबै मान्छेले के भन्छन् भने यो श्राद्ध गर्दै गर्दैनन्, गर्नेमा पनि पानिने र तिनिने कुरा लिएर आउँछन्, अनि यो यो एउटा युग चाहिँ अर्कातिर जाँदैछ यो विषयमा यो के काम गरे हो भनेर साँच्चै भन्ने हो भने मैले उसको 15 वर्षको जो
तपस्या निरंतर म बुटवल पुगे म नारायणगढ़ गए बनारस गए फलाना ठाउँमा अहिले यहाँ फलानु ठाउँमा दार्जिलिङमा गएर पनि फलानालाई भेट्छु आदि इत्यादि को क्रियाकलाप गरेर लिएर जाँदाखेरि मलाई के लाग्दै थियो भने कोसराले आफ्नो योग्यतालाई आफ्नो क्षमतालाई आफ्नो प्रतिभालाई दुरुपयोग गर्दैछ र आफ्नो भविष्यलाई पनि भविष्यसम्म बाँच्ने प्रकारको काम गर्नुपर्ने कुरा थियो भन्ने म निरन्तर म सोचिरहन्थे र तर के भने कोसरालाई होइन तैँले यो के गरेको भन्ने मैले हिम्मत किन गरिनँ भने म केही गर्दै नगर्ने मान्छेले केही गरे पनि गरेको ठिक हो भनेर म आफू मौन भए पनि मेरा मनमा त्यही कुरा खेल्दै थियो अनि अहिले मानेमा कोसरालाई म धेरै धेरै आशीर्वाद र यो एउटा अटल कृति यो कोसराजका निम्ति पनि के हो भने भोलि पनि यो समाज यो सभ्यता बाँचिरह्यो भने जसरी मित्र मिश्र भनेर उल्लेख हुनेछन् जसरी वीर मित्रोदय भनेर उल्लेख हुनेछन् जसरी धर्म सिन्धु निर्णय सिन्धुको चाहिँ उल्लेख हुनेछ त्यस प्रकारबाट श्राद्धका सम्बन्धमा केही न केही भनौँ न कसैले रुचि राख्ने मान्छेले गर्ने मान्छेले गर्ने होइन अध्ययन गर्ने मान्छेले पनि यस विषयमा कोसराजको मत के छ भनेर पढ्नुपर्ने र कुनै समस्यालाई समाधान गर्नुपर्ने परिस्थितिको ग्रन्थ अहिले नेपालमा लगभग मलाई खोइ हाम्रा नेपाली विद्वानहरूले ककलले गर्नुभएछ यसरी समग्र रूपमा यो यो चाहिँ कृति जुन प्रस्तुत भएको छ यसको निम्ति म आफू आफ्नो प्रसन्नता पनि म भाइका रूपमा पनि मान्ने अथवा कुलकै रूपमा पनि मान्ने र सँगसँगै म मसँग भनौँ न अहिले पनि यो चाहिँ बाटो भनौँ न म पनि जुन जुन रेखाबाट जसरी हिँडेँ त्यही रेखाबाट अहिले त्यस पोजिसनमा आइसकेको भाइलाई म धेरै आशीर्वाद दिन्छु र कृतिको बारेमा म अहिले यहाँ केही भन्ने भन्दा पनि कुरा के हो भने यो कृतिले यसमा के पुगेन भन्ने भन्दा पनि हाम्रो निर्णय सिन्धु तपाईँले पढ्नुहोस् र त्यसै कारणले तपाईँहरू विद्वानहरूले त धेरै अब चन्द्रमणिजी उहाँ चाहिँ हाम्रो दीपकजी उहाँहरूलाई मैले दीपकजीलाई पनि एकदमै भनौँ न प्रतिभावान त्यो त्यो प्रकारको क्षमताको मान्छे र अध्ययनलाई व्याकरणलाई पनि व्युत्पत्तिको चन्द्रमणिजी सब व्यवहारले पनि आउनुभएको उहाँहरू फेरि चाहिँ संस्कृतका विज्ञहरूको सामुन्ने म त सिधा कुरा हो कि संस्कृत पढे पनि अब त्यो यसो चाहिँ पास गर्ने बाहेकका त्यहाँ अहिले अयोरिलिफ पनि आउँछ कि आउँदैन भन्ने अवस्थाको मान्छे म त्यसमा भन्दिनँ उहाँहरूले भनेकै छ तर यो किताबले यो प्रस्तुत किताबले के गराएको छ भने यो एकदमै शास्त्रका सन्दर्भमा जो शास्त्र सिद्धान्त छ त्यो शास्त्र सिद्धान्तमा त्यत्रो त्यत्राविधि चाहिँ विषयहरूको अध्ययन गरेर त्यसलाई एकै ठाउँमा सङ्कलन गरिदिएको छ र त्यहाँ कोसराज त्यो शास्त्र सिद्धान्तमा कोसराजले भइरहेका शास्त्र सिद्धान्तहरू राखिएका छन् जसरी निर्णय सिन्धुमा धर्म सिन्धुमा पनि विषय छन् त्यहाँ ती सबै कृतिहरूले तपाईँ के गर्ने भन्ने भन्दैन तर कोसराजले श्राद्धमा चाहिँ यी विषयहरू छन् र यी विषयका बारेका समस्या यी हुन् यसलाई यसरी समाधान गर्नुपर्छ भन्ने निर्णय दिएको निर्णय सिन्धु भन्ने बित्तिकै निर्णय सिन्धु भनेको कतिपय त्यसैले विरोध गर्ने मान्छेहरूले यसलाई संशय सिन्धु भन्छन् र यो कोसराजको सब यो श्राद्ध सम्बन्धको निर्णय सिन्धु नै यो कोसराजले आफ्नो निर्णय एकदमै आफ्ना प्रमाण विचार र यी यस यस आधारमा भन्ने कुरा दिएर हिँडेको हुनाले यो कृति हाम्रो सभ्यताका निम्ति हाम्रो चाहिँ यो पूर्वीय चाहिँ श्राद्ध पद्धति मात्रै होइन विभिन्न प्रकारका कर्मकाण्डहरूको पद्धतिहरूका बारेमा पनि यो एउटा निर्णायक भएर यो अजर अमर म भन्छु कोसराललाई अमर बनाउने सन्तानका रूपमा उपस्थित भएको छ त्यस मानेमा म आफ्नो खुसी व्यक्त गर्ने भन्दा बढी
म यस विषयमा भन्न चाहन्न, तर अलिकति हाम्रो अहिलेको पूर्वीय सभ्यताभित्र हाम्रा अहिलेकै अहिलेदेखि भोलि सबैसम्म पनि के छ भने प्रत्यक्ष रूपमा एकदमै आक्रमण भइरहेको छ र यो एकदमै भनौँ न झाडा टार्ने प्रकारले पनि यो सभ्यतालाई बचाउनु पर्ने अवस्था पनि छ। अनि त्यस सन्दर्भमा हाम्रा गुरुहरूले यसलाई कसरी चाहिँ यो समाजसँग यसको दर्शनसँग समाजसँग भनौँ न बाउले छोराको बाउको श्राद्ध छोराले बुढाउले अथवा कसैले गर्नुपर्ने के कारण हो, यसले तपाईँलाई के कल्याण हुन्छ, अनि यो संसार कसरी आएको छ भन्ने सन्दर्भमा पनि अत्यन्त गम्भीरतापूर्वक सोध्ने अवस्था पनि छ। र यो यो किताबले एउटा हाम्रो यो समाजमा रहेका जो समस्याहरू छन् हाम्रा विविध विचारहरू छन्, अब हेर्नु तर्पणकै बारेमा अब यही किताबमा कति लेखकको सङ्कलन गर्ने सन्दर्भमा कात्यायन सौत्र सूत्रले कात्यायनीहरूको श्रान्ताङ्ग नआचार अथवा यो चाहिँ तर्पण गर्नुपर्ने तर्पणको विषय छैन भन्ने कुराहरू पनि उल्लेख गरिदिनेदेखि लिएर जो चाहिँ पद्मप्रसाद भट्टराईको अथवा चाहिँ दीर्घराज गुरुको अथवा पुरुषोत्तम गुरुको अनि यी जो विद्वानहरूका बिचका आफ्ना आफ्ना विचारहरू छन् ती विचारहरूमध्ये यो विचार चाहिँ उत्तम हो भनेर लेखिदिने काम जो गरेको छ, त्यस कारणले कोशराजको कोशराजै भएर कोशकै राज हो र त्यस संसारको अभिव्यक्तिको निम्ति म निरन्तर यसको निम्ति बधाई दिन्छु। र यस्ता कामतर्फ हाम्रा विद्वान साथीहरूले कोशराजीले लेखिदिनु भयो त्यति भए भइहालो होइन, अब त्यो कोशराजीले गरेको कामलाई फलो गर्ने अथवा त्यस लाइनबाट काम गर्ने पद्धतितर्फ हाम्रा विद्वानहरूले कसै तपाईँहरूलाई नै सोध्छन्, अहिले पनि यो यो अब कसरी श्राद्ध गर्ने भनेर कोशराजीले किताब लेखेर दिए पनि यो सोध्ने चाहिँ चन्द्रमणिलाई नै हो, दीपक पराजुलीलाई नै हो अथवा त्वराज नेपाललाई नै हो, उहाँहरूले यो चिज यस कारणले हो भनेर पुरुषोत्तम गुरुले जसरी एउटा चाहिँ आफ्नो चाहिँ यो यो यस कारणले छ भनेर स्पष्ट पारेर कोशराजलाई जसरी कन्भिन्स गराउनु भयो अथवा चन्द्रमणिलाई दीपकजीलाई र त्यसै गरी अरू आम पिपुललाई पनि गर्नेतर्फ म हाम्रो अब कोशराजको तर्फबाट पनि लेखकै परिवारको तर्फबाट पनि तपाईँहरूको चाहिँ त्यो प्रकारको दृष्टि सुल्झाउने काम यहाँहरू सबैको लागोस्, यसैका निम्ति म अहिले बोल्न ल्याउने यो अवसर जुटाएकोमा पनि तपाईँहरू सबैलाई धन्यवाद दिँदै कोशराजलाई फेरि पुनः बधाई र यो एउटा अजर अमर कृतिका लागि धेरै धेरै चाहिँ म चाहिँ बधाई प्रकट गर्दछु। हस्त, नमस्कार।